आज चाहिँ हामीले नयाँ बन्दै गरेको सङ्घीय संसद भवनको काम कसरी भइरहेको छ, काम कुन चरणमा पुग्यो र कति बजेट खर्च भयो भन्ने विषयमा परामर्शदाता, निर्माणको जिम्मा पाएको निर्माण कम्पनी र सरकारसँग कुरा गरेका छौँ। 2076 सालमा सम्झौता भइसके पछाडि 2 चरणको कोरोना आयो। पहिलो चरणको कोरोनामा सरकारले 6 महिना समय थप गरिसकेको छ भने दोस्रो चरणको कोरोनाले के असर गर्छ भन्ने विषयमा हामीले कुरा गरेका छौँ। कस्ता निर्माण सामग्री प्रयोग भइरहेका छन्, नयाँ सङ्घीय संसद भवन कस्तो हुन्छ, यहाँ के सेवा सुविधाहरू छन् र यहाँ बङ्करको व्यवस्था हुन्छ कि हुँदैन, अटोमेटिक सिस्टमहरू के चल्छन्, एसीको सुविधा हुन्छ कि हुँदैन र सुरक्षाका मापदण्ड कसरी राखिन्छ भन्ने विषयमा हामीले कुरा गरेका छौँ। र आउनुहोस् आज तिनै पक्षसँग गरेको कुराकानी हेरौँ। यो सङ्घीय संसद भवन हामीले 3 वर्षको समयावधि दिएर 2076 साल 6 महिना 16 गते निर्माण व्यवसायीसँग सम्झौता भएको थियो। निर्माण व्यवसायी चाहिँ हाम्रो यो इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भन्छौँ हामी यसलाई, आइसिबी कन्ट्र्याक्टबाटै सफल भएर आउनुभएको टुन्डी शेख जेबीसँग चाहिँ हामीले सम्झौता गऱ्यौँ र अघि मैले भने अनुसारले 3 वर्षको समयावधि दिएर हामीले काम सुरु गरेका थियौँ। र अहिले यो कन्ट्र्याक्ट चाहिँ कस्तो छ भने आइसिबी पनि भयो र प्लस इन्टरनेसनल कन्ट्र्याक्ट, यो फिडिङ डकुमेन्ट भन्छौँ हामी यसलाई, यो फिडिङ डकुमेन्टमा आधारित रहेर सम्झौता भएको छ। यसमा 3 एक्टर सिस्टम भन्छौँ हामी। 3 एक्टर सिस्टममा एउटा कन्ट्र्याक्टर भइहाल्यो, अर्को इम्प्लोयर भनेर हामी क्लाइन्ट इम्प्लोयर भन्छौँ, हामी भयौँ नेपाल सरकार। त्यस्तै गरेर परामर्शदाता लाई पनि हामीले नियुक्ति गरेका छौँ र 3टा पार्टीको 3 एक्टर सिस्टममा यो काम कारबाही अगाडि बढिरहेको अवस्था छ। यसमा तपाईँलाई जानकारी नै छ, यो हाम्रो सिंहदरबार परिसरभित्रको उत्तर पूर्वी भागमा करिब 151 रोपनी जग्गामा हामीले चाहिँ यो सम्पूर्ण पार्लियामेन्ट बिल्डिङको कम्प्लेक्सको निर्माण कार्य अगाडि बढेको छ र त्यसमा मुख्य गरी 12वटा भवनहरू, छुट्टा-छुट्टै 12वटा भवनहरू, अप्पर हाउस, लोअर हाउस, सेन्ट्रल लबी र भिभिआइपी बिल्डिङ यसको महत्त्वपूर्ण बिल्डिङहरू हुन्। त्यसै गरी कम्युनिटी बिल्डिङ र पार्टी अफिस लगायतका अन्य भवनहरू गरेर जम्मै 12वटा ब्लकहरू छन् र 4वटा चाहिँ गेट, प्रवेश गर्ने 4वटा गेटहरू नै यसमा रहेको छ। ती सबै भौतिक संरचनाहरूको चाहिँ अहिले हालको अवस्थामा हामी करिबन 32-33% भौतिक प्रगति हामीले हासिल गरेका छौँ र अलमोस्ट सबै भवनहरूको चाहिँ हामीले ग्राउन्डभन्दा माथि आइसकेको छ र केही भवनहरू जस्तै कम्युनिटी बिल्डिङ र सेक्रेटेरिएट बिल्डिङहरू चाहिँ त्यसको स्ट्रक्चर पनि सकिसकेको अवस्था छ। स्ट्रक्चर पार्ट चाहिँ सकिसकेको छ भने भित्री फिनिसिङको कामहरू चाहिँ स्टार्ट भएको छ र यसरी सरसर्ती हेर्दाखेरि हामीले लक्ष्य लिए अनुसारकै गतिमा हाम्रो कामहरू चाहिँ अगाडि बढेको नै छ। यद्यपि यो हाम्रो लक्ष्य पूर्ण रूपमा हामीले हासिल गर्न चाहिँ सकेको अवस्था छैन। त्यसमा चाहिँ यो पछिल्लो र गत सालको जुन लकडाउन, निषेधाज्ञा र यो कोरोना भाइरसको जुन असर छ त्यसले पक्कै पनि हामीलाई पनि असर गर्यो। हाम्रो अहिले लकडाउन नभएको भए करिब हामी 50% हाराहारीमा चाहिँ हामी पुग्नुपर्ने लक्ष्य थियो करिबन। अब त्यसमा अलिकति यो 2 वर्ष नै भनौँ, 2 आर्थिक वर्षमै भएको लकडाउनले केही समस्याहरू चाहिँ भोगेका छौँ। तर यद्यपि हामी त्यति निराशाजनक स्थितिमा छैनौँ, किनकि हामीले लकडाउनमा पनि हाम्रो कामहरू चाहिँ रोकेनौँ। यो यस्तो छ, अब हाम्रो अघिल्लो लकडाउनले नेपाल सरकारले घोषणा गरे अनुसारले 6 महिनामा थप्ने भन्ने निर्णय भएको छ। त्यही हिसाबले हाम्रो यो कुल प्रोजेक्ट 3 वर्षको अवधि भए पनि त्यसमा त्यसले पारेको असर र अहिलेको हिसाबले यो जुन 6 महिना फेरि अस्तिको बजेटको भाषणमा पनि, बजेट वक्तव्यमा पनि यो कुरालाई चाहिँ एड्रेस गर्नको लागि केही समयहरू चाहिँ थप हुने भन्ने उल्लेख भएको भएर यद्यपि त्यसको सर्कुलर आउन हामी बाँकी नै छ। त्यो आइसकेपछि केही समयावधिहरू चाहिँ थप हुन्छ नै, असर गरेकै नै छ। मैले अघि एउटा इङ्गित गर्न खोजेको कुरा चाहिँ के छ भने यो निषेधाज्ञा भए तापनि हामीले यस्तो महत्त्वपूर्ण आयोजनाहरूलाई चाहिँ निरन्तर नै राख्यौँ। यसमा लकडाउनमा पनि हामीले काम गऱ्यौँ। करिबन 300 जनाको लेबर म्यान पावरको कमी कहिले पनि हुन नदिइकन हामीले कामहरू गरेका छौँ। यसमा सक्दो प्रयास, किनभने त्यहाँ इन हाउस नै छ, लेबर क्याम्पहरू त्यहीँ नै छ, आवत जावत गर्नुपर्ने अवस्था छैन र
केही मटेरियलहरूको लागि चाहिँ हामीले सहजीकरणहरू गरिदिएर काम चाहिँ निरन्तर अगाडि बढेको भएर हामीले त्यति धेरै हामी प्रोग्रेसभन्दा ल्याक चाहिँ छैनौँ, तर आशा गरे अनुसारले चाहिँ अलिकति थोरै केही प्रगति हासिल गर्न चाहिँ मुस्किल भएकै हो। यसमा समस्या चाहिँ वास्तवमा भनेदेखि यो प्राइमेरी रूपमा मैले अघि भन्दाखेरि पनि हामीले सहजीकरण गरेँ भनेर हामीले जुन भन्यौँ, त्यो सहजीकरण गर्दैको अवस्थामा पनि जुन यो कोरोना भाइरसको दोस्रो लहर त अझै पहिलोभन्दा झन् भयावह भन्ने जुन मानसिकता बन्यो, त्यसले गर्दाखेरि मानिसले फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो जीव ज्यानलाई नै दिने पक्कै पनि हो। त्यसले गर्दाखेरि उहाँहरू रिलक्टेन्ट हुनुभयो, केही म्यान पावरहरू चाहिँ बरु पछि काम गरौँला, पहिला ज्यान नै जगौँ भन्ने खालको मानसिकताले गर्दाखेरि अलिकति केही गाह्रो चाहिँ भएको हो। र एउटा पार्ट चाहिँ मान्छेहरूलाई, कामदारहरूलाई यहाँ ल्याएर काम गर्नलाई मोटिभेट गराउनलाई केही असहज परिस्थिति चाहिँ भयो। तर त्यसको बावजुद पनि अब यो ढुवानी सबै चिज ढुवानी गर्नलाई पनि आखिर चाहिने त सवारी चालक नै हो। सवारी चालकले पनि जति अहिले हामी फ्रिली पाउँछौँ, जति नर्मल कन्डिसनमा फ्रिली पाउँछौँ, त्यो नहुने बित्तिकै हामीले ढुवानीमा पनि केही समस्याहरू हुन गए। त्यस्तै गरी क्वेरी साइडहरूमा पनि म्यान पावरको जनशक्ति नहुँदाखेरि माल मटेरियलहरू चाहिँ ननिस्किने, कतिपय ठाउँमा त फ्याक्ट्री नै बन्द भएको अवस्था पनि थियो। त्यसले गर्दाखेरि असर चाहिँ यो सेकेन्डरी इफेक्ट चाहिँ धेरै नै हुने रहेछ। यो किसिमबाट चाहिँ असरहरू चाहिँ भयो। अब ठ्याक्कै तपाईँ आजको दिनमा हाम्रो यो आर्थिक वर्षको अन्त्यतिर आउनु भएको छ। यो प्रोग्रेस सोध्नु स्वाभाविक पनि हो। हामी अब अहिले आज भन्दाखेरि हामीले एलोकेट गरेको यो आर्थिक वर्षको लागि यो प्रोजेक्टमा चाहिँ करिबन 1 अर्ब 43 करोड जतिको हामीले एलोकेट गरेका थियौँ। त्यसमा हामीले आजको दिनसम्म भन्नुपर्दाखेरि चाहिँ 1 अर्ब 41-42 करोड चाहिँ हामीले खर्च गरिसकेका छौँ। बजेट हामीलाई यसपालि एलोकेट गरेको बजेट चाहिँ वास्तवमा भन्यो भने यदि यो लकडाउन नभएको भए चाहिँ बजेट चाहिँ हामीलाई नपुग्ने नै हुन्थ्यो र यसले गर्दाखेरि केही स्लो डाउन चाहिँ भएको छ। बजेटमा हाम्रो त्यति ठुलो अहिले यो आर्थिक वर्षको कुरा गर्ने हो भने चाहिँ त्यति समस्या छैन। यो हामीले 5 अर्ब 2 करोडको सम्झौता रकम हो यसमा भ्याट बाहेक, र आजको दिनसम्म चाहिँ हामीले 1 अर्ब 44 करोड जति हामीले खर्च गरेका छौँ र त्यसमा मोबिलाइजेसन जुन 20% चाहिँ त्यसमा रहँदैन, त्यो अलग्गै हिसाब हुन्छ त्यसको। त्यो हिसाबले हामीले कुल र पछिल्लो समयको बिलको पनि हिसाब गर्ने हो भने हामीले 1 अर्ब 43 करोड चाहिँ हामीले अहिलेसम्म खर्च भएको छ। मोबिलाइजेसन 1 अर्ब गएको छ, त्यो हिसाबले 2 अर्ब 63 करोड चाहिँ अहिलेसम्मको खर्च हो। एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमै यो हामीले ऐतिहासिक आयोजना नै भन्छौँ यसलाई, र ऐतिहासिक आयोजना भनेर नै हामीले काम गरेका छौँ र यसको लागि छुट्टै इन्स्टिट्युसनल मेकानिजम भनेको हाम्रो विशेष भवन निर्माण आयोजना, यो यस्ता किसिमका आयोजनाको लागि छुट्टै नै अफिस यो खडा भएको छ। तपाईँ अहिले जुन ठाउँमा मलाई इन्टरभ्यू लिइरहनु भएको छ, मसँग कुराकानी गरिरहनु भएको छ, यो डेडिकेटेड रूपमा यो आयोजनाको लागि नै खडा गरेको अफिस हो। तर यो संस्थागत रूपमा यसरी हामीले यसलाई डेडिकेटेड रूपमा एउटा अफिस खडा गरेका छौँ। यहाँ काम गर्ने जनशक्तिहरू पनि अन्य अफिसहरूमा इन्गेज नहुँदा नि यो प्रोजेक्टको लागि नै डेडिकेटेड रूपमा काम गर्नुभएको छ। र त्यसको साथसाथ चाहिँ हाम्रो यहाँ एकदमै अनुभवी र प्रोजेक्ट्समा लामो अनुभव भएका प्रोजेक्ट डाइरेक्टरदेखि लिएर हामी सबैजना टिम नै वेल एक्सपिरियन्स र वेल नलेज भएको साथीहरूको एउटा टिम वर्क छ। र त्यसको साथसाथै पनि हामीले के गरेका छौँ भनेदेखि यो सङ्घीय संसद भवन मैले अघि पनि भने यो अलिकति ऐतिहासिक आयोजना भएको हिसाबले यो इन्टरनेसनल कम्पिटिटिभ बिडिङ नै गरायौँ र त्यो गर्दाखेरि चाहिँ विदेशी अनुभव भएका र ठुला अनुभव भएका निर्माण व्यवसायलाई हामीले यसमा चाहिँ समावेश गर्ने मौका पायौँ। र यो 3 एक्टर सिस्टम मैले अघि पनि भने त्यो इन्टरनेसनल डकुमेन्ट फिडिक डकुमेन्टबाट चाहिँ यसको कार्यान्वयन अगाडि कन्ट्र्याक्ट म्यानेजमेन्ट भएको हिसाबले यसमा 3 एक्टर सिस्टम छ। कन्सल्टेन्ट यसको लागि सुपरभिजन कन्सल्टेन्ट अलग्गै छ, जसले चाहिँ डे टु डे साइटमै बसेर साइटमै अफिस खडा गरेर त्यहाँ भइरहेका काम कारबाहीको चाहिँ प्रत्यक्ष निगरानी गरेर कोअर्डिनेसन गरेर चाहिँ काम गरिरहेको टिम छुट्टै नै छ। र त्यसको लागि पनि हामीले मोनिटरिङ गर्नको लागि हाम्रो यो अघि मैले भनेको आयोजना पनि छँदैछ। र यो किसिमबाट 3 एक्टर मोडलबाट र अघि मैले भनेको कुराहरूबाट चाहिँ यसको काम कारबाही अगाडि बढिरहेको छ। यो समय भन्नाले हामीले 3 वर्षको समयावधि अघि पनि मैले बताएँ 3 वर्षको समयावधि दिएका छौँ र त्यसमा नेपाल सरकारले 6 महिना थप गर्ने घोषणा गरेको छ र पछिल्लो लकडाउनको त अब अझै पनि निर्णय भएर आउन बाँकी छ, हामीलाई सर्कुलर आउन बाँकी छ। त्यो समयावधिभित्र नै हामीले चाहिँ यसलाई सम्पन्न गर्ने गरेर निर्माण व्यवसायसँग रिभाइज वर्क सेड्युलहरू र त्यो अनुसारको मटेरियल म्यान पावर मोबिलाइजेसनको सेड्युलहरू पनि हामीले मगाएर र यस तोकिएको समयभित्र नै हामी सम्पन्न गर्न हामी पूर्ण रूपमा लागिरहेका छौँ।
मेन यो होल कम्प्लेक्समा जम्मा 16वटा बिल्डिङ छ। अप्पर हाउस, लोवर हाउस, सेन्ट्रल लबी, त्यस्तै चाहिँ प्रशासनिक अफिस पनि छ, कमिटी अफिस छ, अब यो हरेक पार्टी अफिस पनि छ, पुरा चाहिने क्यान्टिन, लाइब्रेरी, इभन होल सेक्युरिटी छ जो छ होइन। यसमा हामीले के गरेको छौँ भने सबभन्दा पहिले यो अलग्गै निकाय हो, यो चाहिँ पोलिसी मेकिङ बढी भएको हुनाले पोलिसी मेकिङ अलग्गै छुट्टै हुनुपर्छ भनेको एउटा चाहिँ बफर जोन पनि क्लियर गरेको छ। यो कम्प्लेक्सको दक्षिण र पश्चिममा हामीले त्यो बफर जोनले बाटो प्रस्ताव गरेको छ सोराजी चाहिँ यो अलग्गै आइडेन्टिटी होस्। उत्तरमा बाटो छँदैछ, ठुल्ठुलो रुख औलो वाल छ, पूर्व पनि वाल छ कि हामी सेफ हुनुपर्ने कहाँ छ भने उत्तर र पूर्वमा। त्यो भएर हामी होल ड्याममा के गरेको छौँ, जुन औला बिल्डिङ छ 4 तले 5 तले हामीले उत्तरतिर राखेको छौँ, पूर्व राखेको छौँ र बिचको जुन छ राखेको छौँ। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने अप्पर हाउसको तल्ला 2.5 तला छ, लोवर हाउसको तल्ला 2.5 तला छ, सेन्ट्रल लबीको तल्ला चाहिँ 3 तला छ, अनि सबै बिल्डिङ 3, 4, 5 तलाको हिसाबमा छ। यसको मेन खुबी के छ भने यो होल सबै कम्प्लेक्स सेन्ट्रल एसी छ र जति पनि मोडर्न फेसिलिटी दिएको छौँ। एभेलमा सेक्युरिटी 3 तह 4 तहमा सेक्युरिटी हुन्छ भनेपछि कोही साथीभित्र आउनुभन्दा पहिला उसको गाडी चेक गर्छ, स्क्यान गर्छ, उसको बडी स्क्यान गर्नु पऱ्यो, ब्याग स्क्यान गर्नु पऱ्यो, सामान स्क्यान गर्नु त्यो हिसाबमा हरेक तहमा चाहिँ 3-4 लेभलसम्म चाहिँ हामीले सबै सेक्युर भएर पछि मात्रै अनि गाडी पनि भित्र मान्छे पनि भित्र आउने। यो त देशको क्रिम राष्ट्रपति आउने होइन, प्रधानमन्त्रीको अफिस छ, यहाँ सभामुखको अफिस छ, राष्ट्रसभाको अध्यक्षको अफिसै छ, अपोजिसन पार्टीको प्रमुखको पनि अफिसै छ यहाँ त कि त्यो धेरै सेन्स हुनै पऱ्यो। मेन कुरा के छ भने यो त लाइफमा एकपल्ट भन्ने हो। यसको चाहिँ फ्याक्टर अफ सेफ्टी पनि हामी राम्रो लिएको छौँ। फेरि यो नेपाल त काठमाडौँ यो आउटसाइड जोनमा पर्छ भन्दाखेरि हामीले सेफ्टी द बेस्ट लिएको छौँ, जुन पऱ्यो तर अफोर्ड लिएको छ। यो यसको लाइफ कमसेकम 6 वर्ष मिनिमम हुनु पऱ्यो। हाम्रो ड्याम 60 वर्ष छ, त्यही पनि त्यो मेन्टेन गऱ्यो भने चाहिँ अर्को 50-40 वर्ष जान्छ। लाइफमा एकपल्ट बन्यो त त्यो हिसाबमा चाहिँ गएको छौँ। हामी केस स्टडी पनि गएको छौँ, अरू कन्ट्रीको 8-10 कन्ट्रीको केस स्टडी गरेर चामल त्यस्तै छ। यो बिल्डिङ त मिनिमम चाहिँ यो कमसेकम सानो भूकम्पले के पनि नहोस्, सानो बम हिँडा पनि के पनि नहोस् भनेर त्यो हिसाबमा हामी बङ्कर पनि छ। तर बङ्कर छ, बङ्कर कस्तो भने कहीँ केही कुरा बम हाल्दा पनि ठुलो फायर सुक्ने, तर बङ्कर छ यसमा, ठाउँ बङ्कर छ। अप्पर हाउसको मुनि, लोवर हाउसको मुनि जहाँमा अर्थमा छैन। बेसमेन्ट छ, बेसमेन्ट पनि अर्को कुरा भयो, सामान राख्ने कुरा भयो। बङ्कर पनि के छ भने कसैले चाहिँ बम हाल्ने अथवा के भए पनि त्यो लुग्ने ठाउँ सेफ हुने बङ्करै भन्छ हामी क्या। त्यो दुई ठाउँमा छ, अप्पर हाउसको जुन सभाको यसको तल छ, अप्पर तल छ, दुई ठाउँ माथि छ बङ्कर। यसमा हामी के छ भने बिल्डिङ बाहिरबाट हेर्दाखेरि चाहिँ प्योर नेपालीपन छ। यो त हाम्रो राष्ट्रिय गौरव पर्यो, नेपालीपन छ भने नेपालीपन छ। तर भित्र सबै त मोडर्न फेसिलिटी सबै छ, मोडर्न फेसिलिटी, मोडर्न सुविधा, सेन्ट्रल एसी, अब सेक्युरिटी पुरै सेक्युरिटी तन्त्र छ होइन। अब के गरेको छ भने हामीले तिर के सिस्टम अप्नाएको छ भने कहीँ कथम आज आयो पऱ्यो तुरन्तै थाहा हुन्छ। हाम्रो त मोनिटरमा कम्प्युटर यहाँ अगाडि भयो, कहीँ सर्ट भयो थाहा हुन्छ, सबै हामीले साथी मिलाएको छ। कहीँ फायर चाहिँ कतिसम्म हुन्छ कि धुवा आयो अटोमेटिक स्पिड पानी खस्छ, कुनै ब्लक आयो भने त कन्ट्रोलमा खबर आइहाल्छ र त्यहाँ के भने पनि गइहाल्छ। अनि अटोमेटिकली घन्टी बज्छ। एकदम के गरेन भने सिधै त्यो फायर हुँदैछ नि त्यहाँ घन्टी बज्छ। त्यो हिसाबले पुरा सेक्युरिटी। यसको कम्तीको 123 रोप्ने जग्गा छ होइन। यसको जमिनको माथि प्लिन्थ एरिया माथि कमसेकम करिब हाम्रो चाहिँ 77,000 स्क्वायर मिटर मात्रै स्क्वायर मिटर छ। 78 स्क्वायर मिटर ठुलो कम्प्लेक्स हो। यसमा के छ भने बिल्डिङको साइज जस्तो कि तपाईँ इक्जाम्पल दिन्छु, कम्युनिटी बिल्डिङको जम्मा 6 तला छ, 1 तला बेसमेन्ट छ र 5 तला छ। उसको त 11,000 स्क्वायर 12,000 स्क्वायर मिटर एरिया छ प्लिन्थ फ्लोर चाहिँ असुखेन। त्यस्तै सेक्रेटरी बिल्डिङ 2 ब्लक छ, टोटल 3,000 स्क्वायर मिटर छ। त्यस्तै अप्पर हाउस बङ्कर एउटा 2 तला, लोवर हाउस बङ्कर एउटा 2 तला, सेन्ट्रल लबी भने कस्तो भने मेन लबी छ, त्यहाँ 2 सेट हुन्छ,
एउटा गेट अर्कै हुन्छ कहीँ प्रथम कार्य दुवै हाउस चोलेर नके चो अर्कै सेफ्टी दिएको छ हामीले त्यसको लागि चौरसामा पनि जहाँ ठुलो छ भने पार्टी अफिस छ भिभिआइपीको अफिस छ भिआइपी सभामुख अध्यक्ष प्रधानमन्त्रीको कार्य अलगै छ यहाँ चुलेको बेलामा यहाँ बस्नुपर्छ उहाँहरू बस्छ अनि जब आउँछ नि टाइम अस्ति आउँछ त्यहाँ चौरसामा पार्टी दिएको छ भने क्यान्टिन छ लाइब्रेरी छ होइन त्यो छ यसको मोटामोटी के छ भने 77,000 छ अहिलेसम्म हाम्रो चाहिँ यो आर्थिक वर्षमा यो वर्ष चाहिँ हाम्रो चाहिँ 1,43 करोड थियो बजेट अनि हामी यो आर्थिक वर्षमा करिब 1,30 करोड खर्च गऱ्यौँ भनेपछि हाम्रो चाहिँ मोटामोटी यो आर्थिक वर्षमा चाहिँ करिब 92% हाम्रो प्रगति छ हाम्रो के एउटा बेनिफिट के भयो भने हाम्रो त बाउन्ड्री वाल छ हामी सबै गेट बन्द गरिदियो सबै लेभल यही के राख्छ हामी बाहिर जानु दिएन चौधा के राम्रो के भयो भने कोरोना पिरियड भए तापनि सबै स्टाफ यहीँ बस्यो लेबर यहीँ बस्यो खाना व्यवस्था गर्ने कुनै बेला छँदै छँदा कि जो हाम्रो एक सिमेट नै कोरोना भयो अर्कोलाई त हामीलाई के छ भने अपर्च्युनिटी भइदियो क्या जो चाहिँ हामीले कोरोना टाइममा हामी पुरा काम गऱ्यो हामीले सर्भिस स्टाफलाई हामी यहीँ राख्यो भने हाम्रो टिममा पनि कति सर्भिस स्टाफ यहीँ राख्यो हामीले क्या पुरा गेटको बाहिर जानु नपरोस् बाहिर गेटको रिस्क हुन्छ क्या कहाँ कहाँ के होला भयो त्यो हाम्रो बेनिफिट भयो हाम्रो अब अलिकति सोध्दा भन्नुहोस् मलाई थाहा छ हाम्रो टार्गेट त्यही नै हो भनेन अघि मैले यही यो प्रोजेक्ट भयो जहाँसम्म मैले घुम्नु गएको होइन 92% एचिभमेन्ट भनेको नेपालको भन्दा ठुलो एचिभमेन्ट नै हुन्छ म त कि म पनि बिहामा धेरै ठाउँमा काम गरेर यहाँ आएको हुँ त्यसरी नै यो अनुभव के भन्छ अहिलेसम्म मेरो अनुभव के भन्छ यति 90% प्रगति फाइनेन्सियल प्रगति भनेको ठुलो कुरा हो यो त सबैले बुझ्नु परेको छ फेरि यहाँ के छ भने यो ठ्याक्क सिङ्गारको पछाडि पऱ्यो टाइममा मान्य मन्त्रीज्यू सभामुखज्यू उपप्रधानमन्त्री सबै आएको हुन्छ यहाँ त्यो पनि हाम्रो के मोटिभेट भइदियो क्या त्यो खटिरहेको छ बात गरिरहेको छ अब त्यहाँ सबै त्यही छ हामी सिटिभीले आएको छौँ 18 CCTV छ 12वटा फेरि खडा भएर पनि मोनिटर गर्छौँ कहाँ के काम भइरहेको छ सिभिलमा चाहिँ सिभिल कुरा मतलब सिभिलमा नै करिब 60% काम सक्यो सिभिल भनेको प्रधान भनेको अब प्लास्टर भन्नु फिनिसिङ गर्नु बाँकी छ जुन के हुन्छ भने 100मा हाम्रो जहाँ के छ भने 30% जति चाहिँ सिभिल हुन्छ 70%मा 80% अर्को 60% चाहिँ फिनिसिङ हुन्छ वाल हुन्छ अनि 20% चाहिँ सर्भिस हुन्छ एसी भयो सेन्ट्रल एसी छ सेन्ट्रल दिल्ली छ होइन सबै छ यहाँ होइन त्यो हुन्छ त्यो स्ट्रक्चरको माथि ढाड माथि चाहिँ 60% भयो एउटा के छ भने हाम्रो एउटा अनुभव पनि धेरै राम्रो अनुभव पायौँ हामीले होइन किनभने सबैले बात गरिरहेको छ हामी क्वालिटी कन्सियस छौँ होइन अब निर्माण हामी के छ भने फेरि निर्माण काम ठिक हो हाम्रो टेवा दिनु मात्रै कुरा हो क्या अब छोरा हुन्छ क्वालिटी कति फर्काएको छु कति गरेको छु त्यो के छ भने अब हामी खालि त्यो वाह त गरे त निर्माण व्यवसाय नै हो तर हाम्रो के छ भने यो प्रोजेक्टमा हामीले ध्यान गरेको हुनाले यो हाम्रो बजेट खान्छ क्या आफूले हुर्काएको बच्चा कस्तो हुन्छ त्यो चाहिँ हाम्रो पोजिटिभ कुरा भयो हाम्रो टिममा के छ भने मैले ध्यान दिएको कुरा यो राम्रो आउनुपर्छ भने हाम्रो भएको हुनाले हामी चाहिँ 10 to 5:30 6 बजीसम्म बस्छौँ हामी त्यो कोर्स भएको छ होइन सेन्टिमेन्टल भ्यालु पनि छ यसमा अहिले चाहिँ हाम्रो यो स्ट्रक्चरको मेन चाहिँ स्ट्रक्चर र आर्किटेक्चर अन्तर्गत यो ब्रिकवर्कको कामहरू भइरहेको छ हाम्रो टार्गेट चाहिँ रेनी सिजनसम्म चाहिँ अराउन्ड सबै हाम्रो फाउन्डेसनहरू कम्प्लिट गर्ने टार्गेट थियो हामीले अलमोस्ट त्यो एचिभ गरिसकेका छौँ जम्मा हाम्रो यतातिर बिल्डिङ 11वटा बिल्डिङहरूमध्ये हाम्रो 10वटाको चाहिँ कम्प्लिट भइसकेको छ एउटाको चाहिँ अब फाउन्डेसनको काम बाँकी छ त्यो पनि हाम्रो चालु हुन्छ सानो बिल्डिङहरू बाँकी छ अरूहरू चाहिँ हाम्रो अलमोस्ट स्ट्रक्चर चाहिँ कम्प्लिट अवस्थामा आइसकेको छ यस्तो छ अब यो हामीले पहिला नै यो बर्खा टाइममा चाहिँ यसरी काम गर्छौँ भनेर प्लानिङ बनाउँछ त्यो हिसाबले हामीले गर्न सकेका हो अब यो बिल्डिङको काम हो बिल्डिङको काम भएकोले चाहिँ खासै यो बर्खाले चाहिँ इफेक्ट गर्दैन जब यो फाउन्डेसनमा काम हुन्छ तब चाहिँ इफेक्ट गर्ने हो हामी त म्याक्सिमम् बिल्डिङहरू माथि आइसकेको छ त्यही भएर असर चाहिँ गर्दैन यसले एउटा त अब यो भनेको सबैको जनचासोको प्रोजेक्ट हो अनि एउटा चाहिँ हाम्रो सिंहदरबारको स्थिति भएको प्रोजेक्ट हो त्यही भएर यता विभिन्न मन्त्रालयहरूबाट हाम्रा मन्त्रीहरूदेखि लिएर सांसदहरू चाहिँ बारम्बार यता भिजिटमा आइरहनुहुन्छ भने चाहिँ सबैजनाको चासोको विषयको यो प्रोजेक्ट हो
त्यही भएर चाहिँ हामीले अरू जस्तो कसैले हेर्दैन हामी आफ्नो टारमा काम गर्छौँ भनेर चाहिँ गर्न नपाइने रहेछ। त्यो चाहिँ सबैले वाच गरिरहनु भएकोले हामीले सानोभन्दा सानो कुरा पनि केलाएर चाहिँ काम गर्नुपर्ने रहेछ यसमा। त्यो चाहिँ हामीले चाहिँ त्यो लागेको छ भने चाहिँ हामी एकदम सानोभन्दा सानो कुरालाई पनि म्यानेज गरेर चाहिँ यसमा काम गरिरहेको छ। यसमा हाम्रो सुरुमा हामीले काम सुरु गर्दाखेरि चाहिँ हामी सघाउँछौँ नि, अगाडि नै सघाउँछौँ भन्ने हिसाबले नै गएको हो। त्यो हिसाबले हामीले इक्विपमेन्टलाई हेर्नुभयो भने यहाँ भएको मिसिनहरू हेर्नु, त्यही हिसाबले हामीले मोबिलाइज गरिरहेको छौँ। हामी जुन हामीलाई 3 वर्षको टाइम दिएको छ त्योभन्दा अगाडि नै सकाएर बोनस लिने भन्ने हिसाबमा हामी गएको हौँ। तर यो जुन कोभिडले गर्दाखेरि छ त्यसले गर्दा चाहिँ हाम्रो काम चाहिँ धकेलेकै हो। अब लेबरहरूलाई सकेसम्म कोभिडको टाइममा पनि हामीले काम कन्टिन्यू गर्नु खोजेको हौँ, तर त्यसले चाहिँ इफेक्ट चाहिँ गरेको छ। त्यसले गर्दाखेरि गाह्रो चाहिँ भएको छ। हाम्रो काम चाहिँ सकिन्छ, तर जुन एमइपीसँग रिलेटेड चिजहरू छ त्यो चाहिँ सकाउनलाई चाहिँ गाह्रो हुन्छ। कोरोनाको समयमा चाहिँ अब सुरुको कोरोना हुँदाखेरि त्यो बेला त हामी अनभिज्ञ नै थियौँ, त्यो कस्तो थाहा पनि थिएन। हामी आफूलाई पनि डर लागेको थियो के हो भनेर। त्यो बेला चाहिँ हामीले एउटा चाहिँ के प्लानिङ गरेको थियौँ भन्दाखेरि यदि इनकेस केही बाहिर लकडाउन या केही भयो भने हामी चाहिँ भित्रै सबै लेबरहरूलाई भित्रै राखेर उहाँले जति अब बस्नलाई आवश्यक व्यवस्थाहरू चाहिने हो सबै व्यवस्था गरेर हामी भित्र काम गर्छौँ भनेको थियो। त्यो हिसाबले हामीले म्यानेज पनि गऱ्यौँ। अनि दोस्रो भनेको जुन लेबरहरू बाहिर गएको छ उनीहरूलाई ल्याउनलाई पनि हामीले डिजिबिसीसँग कोअर्डिनेट गरेर पासहरू बनाएर ल्याएर काम चाहिँ गऱ्यौँ। त्यसको कोभिडको टाइममा जुन लकडाउन भएको थियो त्यो टाइममा अलिअलि त इफेक्ट गऱ्यो, सुरुको दिनहरूमा त काम भएन, पछि चाहिँ हामीले बिस्तारै त्यसलाई बनाउनु ल्याउनु चाहिँ। अनि जुन मेटेरियलको सवालमा छ, मेटेरियलको सवालमा त हामीले पहिले नै इस्टिमेट गरेर यो टाइममा यति सकाउँछौँ भनेर हामीले पहिले स्टोक गरेर राखेको छौँ। अहिले पनि हेर्न सक्नुहुन्छ हाम्रो म्याक्सिमम् चाहिने जति मेटेरियल छ यो कङ्क्रिटलाई चाहिने अराउन्ड 80देखि 90% चाहिने मेटेरियल पहिले हामीले स्टोक गरेर राखेको छ। त्यही भएर त्यसले मेटेरियलमा चाहिँ खासै असर चाहिँ गरेन। यो भनेको कन्स्ट्रक्सनलाई मात्र असर पर्ने होइन कि हाम्रो कति डिजाइनको चिजहरू पनि बाँकी हुन्छ, त्यसलाई पनि फाइनलाइज गर्नुपर्ने हुन्छ। लकडाउनले गर्दा त्यो हुन पाएन। त्यसले गर्दाखेरि चाहिँ सायद हामीले अब कोसिस त गर्छौँ यो जुन हाम्रो टाइम एक्सटेन्ड भएको छ त्योभित्र हामी सकाउने कोसिस चाहिँ गर्छौँ। तर यो अब जुन लकडाउन पछि फेरि हुने हो भने चाहिँ गाह्रो पर्ने सम्भावना चाहिँ हुन्छ। अहिले हामीसँग अराउन्ड 400 अबोभ मेन पावर छन्। हाम्रो लेबरहरू मात्र 400 अबोभ छन्, अनि त्यसमा पनि हाम्रो स्टाफहरू 100 अबोभ छन्। अनि हामीले चाहिँ यहीँ सबैलाई चाहिँ आवासीय बस्ने व्यवस्था चाहिँ मिलाइदिएको छ भनेपछि हाम्रो टोलीहरूले चाहिँ आवश्यकता अनुसार बिहान 7 बजीबाट बेलुका 10 बजेसम्म अब कसैले चाहिँ 3 सिफ्टमा पनि गरिरहेको छ। अनि म्याक्सिमम् बिल्डिङहरूमा 2 सिफ्टमा काम भइरहेको छ किनभने सबैजना अब सबै बिल्डिङहरू सकिने तर्खरमा छ। चाहिँ हामीले त्यही अनुसारले अहिले म्यानेज गरेर गरिरहेको छौँ। यहाँ चाहिँ अलिकति यस्तो छ, यो सिंहदरबार भनेको धेरै सेन्सिटिभ कुरा भयो। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ मेन कुरो सेक्युरिटी हो। सेक्युरिटीलाई चाहिँ एकदम फलोअप गर्नुपर्ने रहेछ। बाहिर प्रोजेक्टहरूमा भए सेफ्टीलाई मेन फोकस गरेर चाहिँ सेक्युरिटीमा त्यति प्रब्लम हुन्न। तर यो सिंहदरबारसँग जोडिया भएर चाहिँ मेन चाहिँ सेक्युरिटी भने चाहिँ अनअथराइज पर्सनहरू आउनु भएन तिनीहरू। अनि त्यो के कस्तो सामानहरू आउँछ हरेकको चाहिँ प्रपरली रेकर्ड राखेर मात्र भित्र राखेर काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ यो अलिकति पृथक लाग्यो मलाई चाहिँ हेर्ने। अनि अर्को भनेको अब दोस्रो चाहिँ यो सिंहदरबारभित्र भएकोले चाहिँ यहाँ भिजिटहरू धेरै हुन्छ भनेपछि सबैले चाहिँ इन्सपेक्ट चाहिँ गरेर हुन्छ। त्यही हिसाबले उहाँहरूले हामीले चाँडै सकाउनु भने जुन इन्स्ट्रक्सन आउँछ त्यही हिसाबले हामी पनि सकाउने हिसाबले चाहिँ गइरहेको हुन्छ। अब समय थप गर्नु पर्यो भने कति जति समय थप गर्नुपर्छ? अब यो त यस्तो छ, अहिले तत्काललाई त भन्न सक्छौँ। अहिले जुन लकडाउन भएको छ हामी त यो जुन समय थप गरेको छ त्योभित्र हामी सकाउने अहिलेसम्म टार्गेटै दिएका छौँ। तर पछि फेरि लकडाउन भयो भने चाहिँ त्यसको असर कति पर्छ अहिले भन्नु त सकिन्न। तर पछि धेरै नै स्ट्रिक्ट लकडाउनहरू हो भने चाहिँ हामीलाई चाहिँ सायद समय थप गर्नुपर्ने अवस्था चाहिँ आउँछ। अब पनि बन्नुभयो भने चाहिँ चाहिन्छ। अब अहिलेको अवस्थाले त हाम्रो स्ट्रक्चर र आर्किटेक्चर चाहिँ अलमोस्ट कम्प्लिट हुन लाग्छ भने चाहिँ हामी स्ट्रक्चर आर्किटेक्चरमा हामीलाई खासै समय चाहिँदैन। जुन अब एमइपी भन्छ, जुन अब इलेक्ट्रिकलदेखि मेकानिकल चिजहरू हुन्छ, अब यो त बाहिरबाट आउनुपर्छ विदेशबाट। लकडाउन भएर यो भन्सारहरू बन्द भएपछि त्यसले असर चाहिँ गर्छ। अब त्यो त ठिकै भन्नै सकिन्न, यति नै चाहिन्छ भनेर भन्न सकिन्न। त्यो कस्तो कन्डिसन हुन्छ भन्सारमा यो गाडीहरू आउट जाउट गर्न दिन्छ कि दिँदैन तिनीहरूमा भर पर्ने चिज हो। त्यो गर्नु त हामी सकाउँछौँ। त्यसमा पनि गाह्रो पऱ्यो भने चाहिँ हामीलाई चाहिँ टाइममा सकाउनु गाह्रो हुन्छ। हाम्रो अब फाइनेन्सियल चाहिँ हाम्रो 28% अब सकिसकेको छ। अनि हाम्रो फिजिकल चाहिँ अराउन्ड 35% जति छ। हाम्रो 502 करोड 502 करोड 502 करोड 502 करोड। यो चाहिँ अहिले हाम्रो टुन्डी सेक जोइन्ट भेन्चरकोबाट काम भइरहेको छ। टुन्डी कन्स्ट्रक्सन हाम्रो नेपालको र सेक चाहिँ हाम्रो चाइनिज कम्पनी हो, उहाँको जोइन्ट भेन्चरबाट हो। म चाहिँ यस टुन्डी सेक जोइन्ट भेन्चरको तर्फबाट डेपुटी प्रोजेक्ट म्यानेजरको रूपमा काम गरिरहेको छु।
छ।